नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आम मानिसहरूको बुझाइ छ मुलुकमा राजनीति परिवर्तन भयो, तर राजनीतिज्ञहरूको चरित्र परिवर्तन भएन। मुलुकमा व्यवस्था परिवर्तन भयो, तर गणतन्त्र आयो, संघीयता लागू भयो, तर पनि आम मानिसहरूको दैनिकी परिवर्तन भएन। बेरोजगार घटेन, घरको भान्साको मूल्य घटेन, झन् चर्कियो। सङ्क्रमण कालको नाममा लामो समय हामीले खेर फाल्यौँ। दर्शकवृन्द, लामो समय खेर फालेका छौँ। भर्खर सरकार परिवर्तन भएको छ, नयाँ मन्त्रीहरू थपिने क्रम जारी छ र तपाईहरूले हामीले बुझिरहेका छौँ नयाँ मन्त्रीहरूको भागबण्डाको विषयलाई लिएर किचकिच हुन्छ। प्रत्येक दलमा मन्त्री आउने बित्तिकै प्रशासनमा परिवर्तन गर्न खोजिन्छ, सचिवहरूको सरुवा हुन्छ, आफ्नो निकटका व्यक्तिहरूलाई ल्याउने प्रपञ्च चलिन्छ। दर्शकवृन्द, यो किन हुन्छ? यसले गर्दाखेरि मुलुक कता जान्छ? कोभिडको महामारी छ, सम्बन्धित निकाय मन्त्रालय अन्तर्गत मातहतका संस्थाहरूमा भ्रष्टाचार देखिएको छ, मौलाउँछ। किन हुन्छ यो? त आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीले निम्ताएका छौँ पूर्व सचिव, स्वास्थ्य सचिव डाक्टर सुधा शर्मा, जसले यो सिंहदरबारको घुम्ने मेच नामक किताब पनि लेख्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर सुधा, स्वागत छ कार्यक्रममा। यहाँलाई धन्यवाद। तपाईँ आफू चिकित्सक पनि, पूर्व प्रशासक पनि, हरेक दिन समाचार सुन्नुहुन्छ होला, हेर्नुहुन्छ होला। प्रत्येक दिन दर्जनौँको मृत्यु हुन्छ, हजारौँ सङ्क्रमित देखिन्छन्। कस्तो लाग्छ यहाँलाई? त्यो सङ्क्रमितको सङ्ख्या, मृत्युको सङ्ख्या देख्दाखेरि त सबैलाई, मलाई लाग्छ सबैलाई नै नरमाइलो त अवश्य पनि लाग्छ। र खास गरी म स्वयं चिकित्सक भएको नाताले त यसलाई राम्रो लाग्ने त कुरै भएन। मलाई अझ राम्रो गर्न सके हुन्थ्यो, मृत्युहरू रोक्न सके हुन्थ्यो भन्ने त निश्चय नै पनि लाग्छ नि। कहाँ कमजोरी भएछ सरकारको? कमजोरी नै पनि भन्न गाह्रो छ, किनभने यो कोभिडको सङ्क्रमण यस्तो प्रकारले बढ्यो कि सरकार अलि जुन तदारुकताका साथ सुरुमा तयारीहरू गर्नुपर्ने त्यो तयारीहरू गर्नु पुगेन। तर सेकेन्ड फेज अब आयो, दोस्रो लहरमा, त्यसपछि धेरै तयारीहरू भए पनि केही अहिले भएका कुराहरू चाहिँ मृत्युलाई रोक्न गाह्रो पर्ने अवस्था पनि हो। सबै मृत्यु हामी रोक्न सक्दैनौँ, तर धेरै मृत्युहरू चाहिँ रोक्न पनि सकिन्थ्यो समयमै उपचारहरू पाउन सकेको भए र त्यसको सिभियरिटी हुन्छ नि, रोगको कडापन, त्यसलाई कम गर्न सकेको भए। त्यसकारण यसलाई कमजोरी मात्रैको हिसाबले नहेरेर विभिन्न त्यसमा फ्याक्टरहरू हुन्छन्, ती केलाउनु पर्ने हुन्छ। अब एक हिसाबले भन्नुपर्दा धेरै व्यक्तिहरू यो सिंहदरबारको घुम्ने मेचमा बसिसकेपछि हरेक व्यक्तिका आँखाले रामराज्य देख्छ मुलुकमा। जब यो सिंहदरबारको घुम्ने मेच छोडेर जब बाहिर आउँछ व्यक्तिहरू, प्रशासकहरू, पूर्व प्रशासक हुन्छन् जब, अनि उसले सबै कुरा तारे भिर, यो अब भिरबाट लड्न लायो, खस्न लायो भनेर व्यापक विरोधहरू हुन्छ। किन हुँदो रहेछ यस्तो? त्यो सर्वमान्य हो जस्तो लागेन मलाई। जुन प्रकारले यहाँले भन्नुभयो त्यस्तै हुन्छ जस्तो लाग्दैन। त्यो कुर्सीमा बस्दा रामराज्य पनि देखिँदैन, किनभने मेरो यही किताबमा पनि मैले कहाँ कहाँ कमी कमजोरी रहे, कसरी सुधार्न सकिन्थ्यो भनेर त्यो कुर्सीमा बसेका बेलाको अनुभवहरू पनि राखेको छु। र अहिले भइराखेका सचिवज्यूहरूसँग, साथीहरूसँग सल्लाह गर्दाखेरि पनि धेरैलाई यो अवस्था ठिक भइरहेको छैन, सुधार गर्नुपर्छ भन्ने र आफ्नो तर्फबाट गर्ने प्रयास पनि भएको देखेको छु। त्यसकारण त्यहाँ कुर्सीमा बस्दा सबै राम्रो, बाहिर आएपछि क्रिटिकल हुने पनि होइन। त्यसैले मैले अघि यहाँले सरकार कहाँ चुक्यो भन्दाखेरि सरकार चुकेको मात्रै होइन, यहाँ विभिन्न फ्याक्टर छन् भन्ने कुरा गरेँ नि। हाम्रो नागरिक दायित्वको कुरा हुन्छ त्यसमा, अन्य भनौँ निजी क्षेत्र र सार्वजनिक क्षेत्रका कुराहरू आउँछन्। त्यसकारण सबैलाई नकारात्मक रूपमा र एउटै सेन्टेन्समा हामीले एकै घानमा हालेर त्यस्तो कमेन्ट गर्नुलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यस्तो गर्न उपयुक्त होला जस्तो लाग्दैन मलाई। अब एक हिसाबले भन्नु, सरकार नयाँ भएको छ, अझै क्याबिनेट फर्म भइसकेको छैन पूर्ण रूपले। अब अहिले हेर्दाखेरि
साँच्चै यो सरकारको उपलब्धि एक महिना करिब 1.5 महिना भयो, 45 दिन नागिसकेको अवस्था छ। यसलाई हेर्दा के देख्नुहुन्छ तपाईँले? होइन, पूर्व प्रशासकको हैसियतले के देख्नुहुन्छ? यसलाई फङ्सन कसरी गइरहेछ? अहिले त अब सरकार नै राम्रोसँग बनिसकेको छैन होइन। सरकार बन्नुपर्ने अवस्था किन पर्यो भनेर विश्लेषण गर्दाखेरि चाहिँ अब मिडियामा यत्रो कुरा आइसकेको छ जुन मैले भन्नु परेन, किनभने यो सरकार एकदमै अप्ठ्यारो किसिमले बनेको छ। किनभने बहुमत एकातिर हुँदाहुँदै त्यो संसद त्यसरी भङ्ग भइकन अब एउटा भनौँ न लोकतन्त्रको रक्षा, संविधानको रक्षा गर्नको लागि नयाँ सरकार नहुने परिस्थितिमा अल्पमत भएको पार्टीले विभिन्न सहयोगी पार्टीहरूसँग मिलेर एउटा गठबन्धन गरेर सरकार बनाउनु पर्ने अवस्था छ। त्यसमा हामी देखिरहेका छौँ कतिपय गठबन्धनका सदस्यहरू नै भर्खरै निर्वाचन आयोगबाट एउटा लिगल स्टेटस भएको छ। भनेपछि त्यस्तो अवस्थामा सरकार बनाउन, सरकार टिकाउन र सरकारलाई प्रभावकारी रूपमा काम गराउन धेरै ठुलो चुनौती छ। त्यसकारण यो चुनौती चाहिँ अलिकति अनुभवी प्रधानमन्त्री भएको हुनाले राम्रैसँग अगाडि लैजानुहुन्छ भन्ने जस्तो लाग्छ मलाई। किन दलहरू पनि जुन छन् तिनीहरू पनि सरकारमा बसिसकेको अनुभवी मान्छेहरू छन्, सबैजना जुन अहिले गठबन्धनमा हुनुहुन्छ, र कसैले पनि मेरो गोरुको 12 टक्का भनेर जाने अवस्था छैन। त्यस कारण मिलिजुली जुन हाम्रो देशको प्रकृति छ, सबै विभिन्न राजनीतिक विचारधारा, विभिन्न सामाजिक क्षेत्र, ती सबैलाई मिलाएर लानुपर्ने अवस्थामा मिलिजुली नै एउटा सरकार बन्यो भने त्यसले राम्रै गर्छ जस्तो मलाई चाहिँ म चाहिँ आशावादी नै छु। आशावादी हुनुहुन्छ? हजुर। तर आम मानिसहरू, पब्लिकहरू त्यति धेरै आशावादी छैन। 5 पल्ट प्रधानमन्त्री हुँदैन, चौथो र पाँचौँमा खासै परिवर्तन देखिँदैन जस्तो छ शेरबहादुरजीको भनेर पनि भनाइ छ नि त। होइन, कस्तो छ भने अहिले अवस्था, देशको अवस्था नै यो हाम्रो जुन गणतान्त्रिक व्यवस्था भयो त्यसलाई संस्थागत गर्ने प्रक्रियामा थियौँ हामी होइन। यो स्थानीय सरकार, प्रादेशिक सरकार र हाम्रो केन्द्रीय सरकार, यो सबैको बिचमा समन्वय गरेर राम्रोसँग मिलाएर लैजान समय निश्चय नै पनि लाग्थ्यो। त्यो बेलामा फेरि कोभिडको सङ्क्रमण पनि भयो, देशमा एक किसिमको अन्यलको वातावरण भयो, बेरोजगारी बढ्यो, मूल्यको कुरा यहाँले गरि नै हाल्नुभयो। मूल्य साँच्चै पनि सर्वसाधारणको जागिर छैन, बजार भाव आकाशिएको छ। त्यसले गर्दा जनतालाई सन्तुष्ट हुने त छैन नि त। अनि कतिपय परिवारमा मान्छेहरू बिरामी परेका छन् र स्वास्थ्य सेवामा सरकारले राम्रो गर्दा गर्दै पनि पहुँच त सहज छैन नि। बेड नपाएर भनसुन गर्नु परेको अवस्थाहरू, कतिपय ढिलाइ भएका अवस्थाहरू, त्यो सबै छ नि त। त्यसले गर्दा जनताले खुसी हुने अवस्था छैन र उनीहरूले देखिरहेछन् राजनीतिक जुन भद्रगोल यहाँ सृजना भयो त्यो त राम्रो भएन त। गत झन्डै 1 वर्ष त हामी 100% कोभिडको महामारीमै जुत्दाखेरि पनि विभिन्न देशले नसकेको बेलामा हामीले चाहिँ कोभिड महामारी साइडमा राखेर, यत्रो देशभरिका समस्या साइडमा राखेर खालि पोलिटिकल राजनीतिक कुराहरूमा मात्रै पाल्यौँ नि। त्यसले गर्दा त्यो त एकदमै गर्न नहुने चिजहरू भएको छ नि त। म पनि त सामान्य जनताको हिसाबले हेर्दाखेरि म पनि सन्तुष्ट छैन। तर सन्तुष्ट नभएर गर्ने के त, आखिर बस्नु यही छ भनेपछि हामी आफ्नो तर्फबाट सकारात्मक रूपमा कहाँनिर सहयोग गर्न सक्छौँ एज अ नागरिक हामीले गरेर यसलाई सफल पार्नुपर्छ। किन हाम्रो दायित्व पनि त हो नि। जनआन्दोलन त्यत्रो गर्ने बेलामा हामी अगाडि भन्दाखेरि हामी चाहिँ नि सबै कुरा सरकारको मुख ताक्नुमा मात्रै गऱ्यौँ, विरोध मात्रै गऱ्यौँ। सरकारको मुख त ताक्ने पर्ने नै हो, किन सरकारले नै डेलिभर गर्ने हो होइन, उसको ड्युटी हो। तर हामी नागरिकले पनि अधिकारको कुरा गर्दा गर्दै हाम्रो आफ्नो कर्तव्यको पनि कुरा चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ हामी कहीँ चुकेका छौँ कि जस्तो पनि मलाई लाग्छ। जस्तो अघि पनि कुरा आयो होइन, एउटा धेरै व्यक्तिहरू एक हिसाबले बाहिरी मानिसहरूको पनि भनाइ छ अहिले आएर कि यो अन्य सचिवहरू, अरू मन्त्रालयका सचिव र स्वास्थ्यका सचिवको फरक चाहिँ के हुन्छ? त्यो अलिकति मालदार मन्त्रालय हो अहिले पछिल्लो समयमा हो कि त्यहाँ जान बढी इच्छुक देखिएका हुन् कि के लाग्छ तपाईँलाई? त्यो चाहिँ म यकिनले भन्न सकिनँ। मेरो बुझाइमा चाहिँ के हो भने स्वास्थ्य भनेको एकदमै प्राविधिक विषय हो। चिकित्सकलाई नै पनि त्यहाँभित्र रहेका समूह, उपसमूह विभिन्न छन्, त्यो बुझ्न र त्यो अनुसारले काम डेलिभर गर्न गाह्रो छ। तर जान चाहन्छन् मन्त्रीहरू? मन्त्रीहरूको कुरा गर्नुभएको
अब किन चाहन्छन् भन्ने कुरा चाहिँ त्यो त मन्त्रीहरूलाई नै सोध्नुपर्छ होला। जस्तो एक हिसाबले भने नि एउटा के छ भने यो एउटा अघि तपाईँले भन्नुभयो यो प्राविधिक मन्त्रालय हो होइन। अब एक हिसाबले भन्नुपर्दा पत्रकारहरू सञ्चार मन्त्री भएका छन्, डाक्टर स्वास्थ्य मन्त्री भएका छन्, तपाईँ आफै होइन सचिव हुनुभयो डाक्टरको हिसाबले। अनि अरू प्रशासनिक ठाउँबाट ल्याउँदाखेरि त्यहाँ विरोध किन हुन्छ स्वास्थ्य मन्त्रालयमा प्रशासनिक व्यक्ति? त्यसको चाहिँ कारण छ। त्यसको कारण के छ भने हाम्रो सार्वजनिक सेवामा लागेका अधिकृतहरू चाहे डाक्टर इन्जिनियर होस् या सामान्य प्रशासनतर्फका अधिकृतहरू हुन्, एउटा लक्ष्य भने के हो भने सिनियर मोस्ट पदमा पुग्छ नि त। सचिव भनेको प्रशासनको सिनियर मोस्ट पद होइन त। अब हिजो अस्ति कस्तो थियो भने इन्जिनियर चाहिँ सचिव हुन पाइरहेको थियो, डाक्टर सचिव हुन पाउने थिएन। हामीलाई स्वास्थ्य सेवा ऐन अन्तर्गत हामी भनेर त्यो सामान्य प्रशासनको सार्वजनिक जुन ऐन छ त्यो अन्तर्गत हामीलाई सचिव हुन कहिले पनि स्वास्थ्यका मान्छे सचिव हुनै पाएनन्, सचिव नभइकन रिटायर भए। त्यसकारण नेपाल चिकित्सक सङ्घले ठुलो आन्दोलन गरेर, त्यसमा म पनि त्यो बेलामा सचिव थिइनँ तर सामान्य एउटा डाक्टरको हैसियतमा हामी सबैले एउटा के भन्यौँ भने स्वास्थ्य सेवा ऐनमा प्रमोसन हुँदै जाँदा स्वास्थ्यबाट नै सचिव हुने प्रावधान आओस् भनेर ठुलो सङ्घर्ष गरेपछि बल्ल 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 वर्ष दशकौँको सङ्घर्षपछि त्यो पद आएको थियो। फरक के हुँदो रहेछ त्यहाँ विज्ञ पुग्नु र अन्य व्यक्ति पुग्नु? एकदमै फरक छ नि त। विज्ञले आफ्नो विषय विज्ञता जानेको हुनाले जस्तो कमी कमजोरीका कुरा नि, अब रोगकै कुरामा यदि त्यहाँ डाक्टर सचिव हुँदो हो त हाम्रो फोरकास्ट गर्छौँ नि त रोगको पहिला नै एउटा कसरी आइरहेछ के छ भनेर त्यो एपिडेमियोलोजी भनिन्छ। त्यो रोगको प्रकृति अनुसार अब चाइनामा सुरु भयो, अब हामी कहाँ आउला, छिमेकीमा कसरी आइरहेछ, त्यो सबै हेर्ने पूर्व तयारी गर्नुपर्ने कुराहरू त्यहाँ त हामी चुक्यौँ नि। पूर्व तयारी त हाम्रो एकदमै पुरा थिएन नि त होइन। त्यसकारण अब बितेका कुरा गरेर फेरि नेगेटिभ कुरामा पस्नुभन्दा म खालि के भनौँ भने हामीले पूर्व तयारीका कुरामा चिकित्सक भयो, स्वास्थ्यकर्मी भयो भने, प्राविधिक भयो भने धेरै कुरा बुझेर समयमै गर्न सकिन्थ्यो। उपचारका व्यवधानहरू कहाँ आउँछन्, जस्तो आइसोलेसनका कुराहरू, हाम्रो क्वारेन्टाइनका कुराहरू, त्यो सबैमा धेरै कमी कमजोरी रहे नि त। त्यसका वितरणका कुराहरू कसले त्यसलाई नियन्त्रण गर्ने, क्वारेन्टाइन अब गृह मन्त्रालयको अन्तर्गत छ, स्वास्थ्यले त्यसको अबगाल खानुपर्ने छ, त्यो सबै त जुन भयो नि त्यो कम गर्न सकिन्थ्यो स्वास्थ्यको मान्छे भइदा भए। त्यति भन्दा भन्दै पनि फेरि प्रशासनको सचिवले सक्दैन भन्ने होइन। प्रशासनको सचिवको के हुन्छ भने नेटवर्क बढी ठुलो हुन्छ उनीहरूको, किन उनीहरू त्यो प्रशासनिक क्षेत्रमै काम गरे भएर विभिन्न मन्त्रालयमा उनीहरूकै साथीहरू हुन्छन्। स्वास्थ्यका त अस्पतालमा काम गरेर डाक्टर हुन्छन्, सचिव बन्न आएका हुन्छन् होइन, तर उनीहरूको अन्य मन्त्रालयमा नेटवर्क कम हुन्छ। त्यसकारण प्राविधिक सचिवले कुरा बुझेको हुन्छ र काम अगाडि छिटो बढाउन सक्छ भने प्रशासनतर्फकोलाई आफ्नो नेटवर्कले अलिकति हेल्प चाहिँ गर्छ, तर त्यो कुरा बुझ्नै टाइम लाग्छ, र त्यसको रिजल्ट निकाल्नै टाइम लाग्छ। प्रशासनिक मान्छे पुग्यो भने त्यो एउटा समय चाहिँ यतिकै खेर जाने भयो, एउटा बुझ्नलाई नै समय लाग्छ। अनि हाम्रो पेसामा यो डाक्टरी पेसामा के छ भने इमर्जेन्सी त जतिखेर नि पर्न सक्छ, इमर्जेन्सीलाई म्यानेज गर्न सकेन भने त जान त गयो नि त। त्यही भएर त्यहाँ प्राविधिक चाहिन्छ। जस्तो अब तपाईँ भनौँ एक हिसाबले तपाईँले नेतृत्व गर्नुभएको मन्त्रालय स्वास्थ्य मन्त्रालयको यो अघि कोभिडको समयमा पनि एक त म पनि खुसी छैन, धेरै प्र्याक्टिकल्ली हेर्दाखेरि पनि त्यति खुसी छैन भनेर भन्नुभयो, र पछिल्ला दिनहरूमा भ्रष्टाचारको चङ्गुलमा फसेको जस्तो देखिया छ त्यो निकाय अन्तर्गतका अरू कार्यालयहरू पनि। कस्तो लाग्दो रहेछ बाहिर बसेर हेर्दाखेरि? म भए कसरी काम गर्थेँ अथवा के लाग्छ तपाईँलाई? एकदमै दिक्क लाग्छ नि, एकदमै दिक्क लाग्छ। यो नहुनुपर्ने कुरा भइरहेछ जस्तो लाग्छ। अहिले महालेखा परीक्षकको प्रतिवेदन पनि मैले हेरेँ, त्यो हेर्दाखेरि पनि एकदमै निराशा लाग्ने अवस्था छ। र त्यही कोभिडकै कुरा गर्दाखेरि अब जनवरीदेखि भनौँ न चाइनामा कोभिड देखा परिसकेको थियो, हामीले त्यही बेलादेखि खरिदका प्रक्रियाहरू गर्नुपर्ने, हामीले मार्चको अन्तिमतिर आएर प्रक्रिया थालेर त्यहाँ के भयो भन्ने कुरा त्यत्रो मिडियामा आइसक्यो, म त्यसभित्र प्रवेशै नगरौँ, खरिददेखि लिएर हरेक कुरामा। त्यसकारण त्यहाँभित्र यसपालि खास गरी महामारीको पिरियडमा एउटा त अन्यलको अवस्थाले पनि हो, हतारमा गर्नु पर्यो, पूर्व तयारी पुगेन। अर्को त्यहाँभित्र केही अप्ठ्याराहरू पनि नरहेका होइनन् मलाई लाग्छ, किनभने जुन प्रकारले प्राइभेट सेक्टरलाई जसले औषधिकोमा कामै नगरिराखेको त्यो प्राइभेट सेक्टर आयो, रातारात मूल्य बढाएर टेन्डरहरू गरियो, त्यस्तोमा त केही भएन भन्ने आधार त देखिँदैन त। त्यसकारण यो सबै हेर्दा त
बाहिर बसेर हेर्दा त निकै नै दुःख लाग्छ मलाई त किनभने त्यो पैसाको सदुपयोग कति ठाउँमा गर्न सकिन्थ्यो नि त हैन अहिले हामीले यसो हेरेर ल्यायो भने अब विपन्नको औषधिको लागि सरकारले अरबौं रुपियाँ खर्च गरेको छ बिमा तर्फबाट अरबौं रुपियाँ खर्च गरेको छ यो निशुल्कको कार्यक्रम विभिन्न जिल्लाहरूमा गएको छ उपलब्धि शून्य छ देशभरि नै गएको छ तर सहज पहुँच छ त छैन नि त्यसकारण हाम्रो नीति त के हो भनेदेखि खास गरी विपन्न वर्गलाई पिछडिएका समूहलाई उनीहरूले स्वास्थ्य संस्थामा पहुँच बढी होस् भन्ने हेर्नुहोस् जो अलिकति धनी छन् जो सक्षम छन् तिनीहरू त यत्रो निजी क्षेत्रका अस्पतालहरू छन् सबैमा जान्छन् तर जो विपन्न छ जसलाई सरकारले बढी हेर्नुपर्ने छ त्यस्तोलाई हेर्न पुगेको छैन नि त्यसकारण हामीले प्राथमिकीकरण गर्दाखेरि अलिकति राम्रोसँग गर्न सकेनौँ र अहिले हामी हरेक कुरामा कोभिड मात्रै हो कि स्वास्थ्य भने जसरी हेरिरहेछौँ पुरा राज्यको ध्यान कोभिडतर्फ गएको छ कोभिड त एउटा कम्पोनेन्ट हो मात्र हो हैन अहिले त हाम्रो स्वास्थ्यमा जस्तो हामीले दिगो विकासका लक्ष्य हासिल गर्ने कुराहरूमा कतिपय कुराहरू छन् मातृमृत्यु घटेको छ कि छैन झन् बढ्दो आँकडा छ हामीले टिबी यो एचआइभी कुष्ठरोग झन्डै निर्मूल पारेको अवस्था थियो अहिले आएर सबै बढेको छ अब खोपकै बालबालिकालाई चारै सबै पाउनुपर्ने 11-12 प्रकारको खोप झन्डै 90% भन्दा माथि पुर्याउने हाम्रो आँकडा छ माने अलक्ष्य छ 60% पनि छैन एउटा खोप लाउने बच्चाहरू 90% 99% हुन्थ्यो अहिले 70 मा झरेको छ भनेपछि हरेक कुरामा हाम्रो स्वास्थ्यका संरचनाहरूमा हाम्रा इन्डिकेटरहरूमा पछाडि गएका छौँ र सरकारको प्राथमिकीकरणमा जस्तो उदाहरणको लागि भन्छु अब यो कन्ट्रोभर्सियल टपिकमा म पस्दैछु मलाई माफ गर्नु होला जस्तो गोविन्द केसीसँग आन्दोलनको सम्झौता गर्यो सरकारले हैन त्यो दबाबमा आएर सम्झौता गरेछ अनि सम्झौता कार्यान्वयनमा अप्ठ्यारोहरू भयो जुन हुनै नपर्ने थियो तर त्यो सम्झौताहरू पनि सबै गर्नुपर्ने सम्झौता थियो त भनेर हामी हेर्नुपर्छ नि जस्तो उदाहरणको लागि हामीले प्रत्येक प्रदेशमा मेडिकल कलेज खोल्ने भन्यौँ है त्यो राम्रै हो त्यो राम्रो हो तर होइन त्यही म पुगिरहेको थिएँ अहिले नभएको ठाउँमा खोल्नुहोस् त्यो राम्रो हो तर जस्तो उदाहरणको लागि म मेरो गृह जिल्ला कपिलवस्तु है ती भैरवामा प्राइभेट मेडिकल कलेज छ ती देवदहमा छ ती प्रवास पाल्पामा छ भने त्यहाँ अर्को मेडिकल कलेज चाहिँदैन थियो नि कहाँनिर चाहिन्थ्यो भने त्यो जुन अस्पताल छ हाम्रो बुटवलको सरकारी अस्पताल त्यसलाई अलिकति क्यापासिटी बिल्ड गर्नुपर्ने अवस्था थियो अहिले मेडिकल चिकित्सक र नर्सहरू मात्रै उत्पादन गरेर पुग्छ उत्पादित जनशक्तिले जब पाएका छैन नि हामीले बेरोजगार सिर्जना गरेका छौँ मेडिकल कलेजको भनेको के को लागि भने सेवा प्रवाहको लागि सेवा दिने संस्था त त्यहाँ हाम्रो सरकारी अस्पताल छ तपाईले भने जस्तो शिक्षा र स्वास्थ्यमा नै बाहिरी मानिसहरूको यो भन्सार हो पैसा कमाउने ठाउँ हो भन्छ नि यो अन्तर्गत अहिले जति कुरा गरिरहनु भएको छ शिक्षा र स्वास्थ्य त्यही मेडिकल कलेज अन्तर्गत नै पर्न गयो होइन भन्सार जसरी पनि नहेरौँ त्यही बुझाइ गलत भयो कि हामीले एक्सट्रिम मात्रै कुरा गऱ्यौँ मेरो भनाइ कुराहरू राम्रो हुँदाहुँदै पनि हामीले त्यसलाई विश्लेषण गरेर प्राथमिकीकरण गर्न जानेनौँ अहिले नै सरकारले प्रत्येक उसमा यो के भन्छ निर्वाचन क्षेत्र नै होइन लोकल स्थानीय निकायमा हस्पिटल खोल्ने भनेर नीति कार्यक्रममा आएको छ नि होइन 25 बेडको 15 बेडको अस्पताल भनेर त्यसको जरुरी छ भन्ने कुरा नि छैन किनभनेदेखि एउटा अस्पताल भनेको 24 घण्टा त्यसको लागि सञ्चालन हुनु पर्यो नर्स डाक्टर सुरक्षाकर्मी 3 शिफ्ट ड्युटी राति खोल्ने भन्दाखेरि त्यसको लागत हेर्नुहोस् र कति जनसङ्ख्यालाई सर्भ गर्नलाई भनेपछि त्यसको युनिट कस्ट कति हुन्छ अति धेरै हुन्छ त्यो चाहिँदैन थियो किनभने तीबाट भनौँ न नजिकै अर्को ठुलो अस्पताल छ सरकारी अस्पताल भने त एम्बुलेन्सहरूलाई सुदृढीकरण गरिदिएर इमर्जेन्सी सेवा र बिहान बेलुकाको आउट पेसेन्ट सेवा सुदृढ गरिदियो भने त पुग्थ्यो नि त भनेपछि यस्ता विषयहरूमा छलफल नगरिकन हचुवाको रूपमा निर्णयहरू भन्दाखेरि हामी काम गर्छौँ तर तपाईले भने जस्तो हचुवाको घरमा कुनै एउटा त्यसको भनौँ फोरकास्ट नहेरिकन त्यसले आगामी दिनमा कस्तो उपलब्धि दिन्छ भन्ने कुरा नहेरिकन गर्दो रहेछौँ होइन किनभने अघि तपाईँले कुरा गरिहाल्नु 179 एउटा हस्पिटलको त बालुवाटारमा बसेर पूर्व प्रधानमन्त्री होइन केपी ओलीले चाहिँ नि उदाहरण गरिदिनु भयो होइन भन्दाखेरि त्यो के भन्दाखेरि एउटा खालि आफ्नो वृत्तिको लागि भनौँ भोलि निर्वाचनमा जानको लागि
मैले यतिवटा हस्पिटल गरेँ, यतिवटा बाटो सडकमा उद्घाटन गरेँ भन्ने बाहेक अरू देखिएन। त्यो र अनि निर्माणहरूमा लोकल लेभलमा पनि निर्माणहरूमा फाइदा हुन्छ नि त। तर सेवा प्रवाह त निर्माणभन्दा धेरै फरक हो नि त। एउटा बिल्डिङ ठडाइदिएर सेवा प्रवाह त गाह्रो छ नि। सेवा प्रवाह पनि गर्ला, त्यहाँ डाक्टरहरू पनि राख्ला, नर्सहरू पनि राख्ला, तर त्यो पैसा कहाँबाट आउँछ त? यही गरिब जनताले तिरेको करबाट होइन त? भने त्यो आवश्यक हो भने यस्ता प्रश्नहरूमा चाहिँ हामी मिडियामा जे आयो त्यसैको पछि हामी भिड पनि लाग्ने र त्यहाँभित्र एउटा क्रिटिकल्ली सोचेर सल्लाह गरेर गभर्मेन्टलाई पनि सल्लाह दिने मान्छे नपुगेको जस्तो लाग्यो मलाई चाहिँ। साँच्चै मलाई एकदमै दुःख लाग्छ। र यो एक हिसाबले अघि शिक्षा र स्वास्थ्यको कुरा आइहाल्यो। सबैभन्दा बढी जुन चाहिँ नि निःशुल्क हुनुपर्ने चिजमा नै हामी सबैभन्दा बढी पैसा खर्च गरिरहेछौँ अहिले, होइन? होइन, यसले त यो त गलत प्र्याक्टिसतिर गइरहेको जस्तो फिल लाग्दैन तपाईँलाई? एकदम एकदम एकदम। हाम्रो हामी नेसनल हेल्थ अकाउन्ट भन्छौँ प्रत्येक वर्ष। अहिले त वर्षभन्दा पनि अहिले धेरै वर्ष भइसक्यो सरकारले गरेको छैन, तर नेसनल हेल्थ अकाउन्टबाट हेरिन्छ आउट अफ पकेट व्यक्तिको खल्तीबाट स्वास्थ्यमा कति पैसा गयो त भनेर हेर्दाखेरि 50% जति त व्यक्तिको खल्तीबाट गएको छ, जबकि राज्यको यत्रो लगानी छ। त्यो हुनुपर्ने होइन नि? त्यो कहाँ गइरहेछ त? किन गइरहेछ? सामान्य मान्छे, सरकारको ती स्वास्थ्य चौकी छ भने सामान्य ज्यामी काम गरेर खाने व्यक्तिको कुरा गर्दैछु म, तर उसले मेडिकलमा गएर औषधि किन्नुपर्ने अवस्था छ। किन गर्नु पर्यो? फी तिरेर डाक्टरलाई फी तिरेर प्राइभेटबाट औषधि पसलमा उ भएर जचाउँछ। ऊ त्यहाँ हाम्रो हेल्थ पोस्टहरूमा जाने अवस्था छैन, तर हेल्थ पोस्टमा पैसा गइरहेछ, औषधि गइरहेछ, सबै गइरहेछ भनेपछि हाम्रो प्लानिङ र हाम्रो अनुगमनको संयन्त्र अहिले अघि मैले अलिकति छोएको थिएँ। अरबौँ रुपियाँ हामीले यो निःशुल्क उपचारको लागि विशेष 8 किसिमका रोगहरूको लागि दिएका छौँ है। त्यो दिएको ठिकसँग खर्च भएको छ त? हाम्रो अनुगमनको संयन्त्र के छ? एकदमै फितलो छ, प्र्याक्टिकली छैन भने पनि हुन्छ। त्यो हस्पिटलहरूले पठाएको रिपोर्ट जेन्युन हो, त्यहाँभित्र कति खर्च भएको छन् त्यो सङ्ख्या यकिन छ। जति बस्नुपर्ने हामीले भनौँ न निःशुल्क जानेले साधारण शैय्यामा बसेर उपचार गर्ने हो, तर हामीले सबभन्दा महँगो केबिनमा 10 दिन 15 दिन बसेको पनि सरकारी पैसाबाट काटिरहेको छ हस्पिटलहरूले। त्यो गर्नुपर्ने हो। त्यस्ता कुराहरूलाई अनुगमन गर्ने संयन्त्र त एकदमै कमजोर छ त। यही कारणले होइन अब तपाईँ एक हिसाबले प्रशासन होइन पूर्व प्रशासकको रूपमा पनि काम गर्नुभयो र अहिले हेरौँ आम मानिसको र एउटा राजनीतिको बिचको खाडल त ग्याप त ठुलो देखिन्छ नि, होइन? एकदमै ठुलो छ। सामान्य जनताका पिर मर्का दैनिकीका कुराहरू यहाँ छन् भने राजनीति त कता छ कता, त्यो छैन। भन्दाखेरि जनतासँग जोडेको अघि भने जस्तो गणतन्त्र आयो, 3 तहको सरकार छ, तै पनि किन हुन सकेन यो? होइन, पहिलो कुरा त सरकारलाई, यो 3 तहको सरकारलाई चाहिँ स्थानीय तहमा एक्चुअली भन्यो भने काम भएको छ र स्थानीय तहले गर्न खोजेको पनि छ। कतिपय अवस्थामा स्थानीयको आफ्नै क्यापासिटी कम छ नि, सम्पूर्ण कुरा बुझेर त्यसलाई गर्नुपर्ने त्यो बुझाइमा नि कमी छ, साधन स्रोतमा नि कमी छ, त्यसले हो। तर कतिपय अवस्थामा अलिकति जुन 300 भनिदिन्छ नि समन्वय सहकार्य, त्यसको पनि कमी छ के। त्यसले गर्दाखेरि जति होइन कर्मचारी आफै अलि बढी राजनीतितिर लागे अथवा राजनीतिज्ञले चाहिँ कर्मचारीलाई बढी भड्काए, के लाग्छ तपाईँलाई? यो दुवै पनि छ। कर्मचारीभित्र पनि ट्रेड युनियनहरू नभएको होइन, त्यहाँ राजनीतिकरण नभएको होइन छ, तर अहिले चाहिँ यो सङ्घीयताले गर्दाखेरि भन्ने किसिमकोमा चाहिँ त्यो चाहिँ मलाई लाग्दैन। किनभने गर्नलाई भर्खरै कर्मचारी पनि त बिचरा भर्खरै समायोजन भएको छन्, कतिको त समायोजनै पनि सिद्ध्या थिएन। त्यसकारण त्यो समायोजन हुने चक्करमा पनि कतिपय ठाउँमा कर्मचारी नै पनि थिएनन्, बल्ल बल्ल स्थिति मिल्दैछ। त्यसकारण अहिले हामीले हचुवाको भरमा यस्तो भएर भनेर कमेन्ट गर्नु पनि अहिले अलि छिटो हुन्छ। तर अब त्यहाँनिर अलिकति प्रब्लम कहाँ छ भने मन्त्रीहरूले राम्रै गर्छु भन्ने उद्देश्य लिएर आएको बेलामा सहयोग नगरिदिने कर्मचारी तन्त्र पनि छ, तर सहयोग गर्ने कर्मचारीलाई पनि राजनीतिक आस्थाको आधारमा लाखापाखा पारिदिएर आफ्नो मान्छे ल्याएर त्यहाँभित्र नचाहिने हरकत हुने गरेको पनि छ। त्यसकारण ब्युरोक्रेसीले पनि राजनीतिलाई अगाडि बढ्न दिँदैन, चलाइदिन्छ, फङ्सनेबल हुँदैन दिँदैन, डिफङ्सनेबल बनाइदिन्छ भनेर पनि भनाइ छ नि। त्यो ट्रेड युनियनहरूले गर्छन्। किन नयाँ आउने मन्त्रीलाई यदि नयाँ हो र उसको पहिला मन्त्रीको अनुभव छैन भने
उसले त कसलाई सोध्ने त त्यही कर्मचारीहरूलाई होइन अनि सबै राजनीतिक दलका भ्रातृ सङ्गठन जसरी कर्मचारी आफैमा पनि मिलन छ नि तपाईँको यो किताबमा पनि सिंहदरबारको घुम्ने मेचमा पनि 2 सचिवको प्रवीण मिश्र तपाईँको आफ्नो कुराहरू अलिकति उल्लेख गर्नुभयो मैले हेरेँ होइन भन्दाखेरि त समस्या त धेरै छ होइन व्यक्तिमा छ राजनीतिज्ञहरूमा छ फर्चुनेटली अहिले 2टा सचिव छैन मैले त राजीनामा गर्दाखेरि नै 2टा सचिवको प्रावधान हटाइदिनुहोस् भनेर लेखेर नै छोडेको हो तर के हुन्छ भनेदेखि कर्मचारीहरूमा सानातिना यस्ता घटना नहुने होइनन् हुन्छन् तर त्यसलाई राजनीतिज्ञले कसरी त्यो मन्त्रालयको नेतृत्वमा जो छ उसले कसरी लैजान्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ मेरो विचारमा तपाईँको किताबको विषयमा मैले धेरै कुरा गर्न सकिनँ छोटो समय थियो तर पनि अब के गर्दै हुन्छ यो किताब एउटा लेख्नुभयो फेरि के गर्दै हुनुहुन्छ अबको दिनमा के अर्को एउटा किताब लेख्दैछु कहिले आउँछ त्यो के विषयमा हुन्छ यो दसैँको ताका निकाल्छु भन्ने विचार छ यसमा चाहिँ यस्तै युवाहरूलाई चाहिने यसमा नागरिकको अधिकारका कुरा गऱ्यौँ अब कर्तव्यका कुरा गरौँ भनेर छ यो कोभिडले गर्दाखेरि धेरै मेन्टल हेल्थका इस्युजहरू थिए मानसिक स्वास्थ्य सम्बन्धी लैङ्गिक हिंसा सम्बन्धी यस्ता विषयहरूलाई राखेर अलिकति अध्यात्मका कुराहरू अलिकति फिलोसफीका कुराहरू यी सबैलाई समष्टिगत रूपमा ल्याएर आफूले सिकेका कुराहरूको निचोड रिटायरमेन्ट पछि चाहिँ अध्यात्मतिर बढी ध्यान जाँदो रहेछ रिटायरमेन्ट मात्रै पनि होइन पहिलादेखि नै हुन्छ तर फुर्सद हुँदैन नि काम गर्दा गर्दा फुर्सद हुँदैन अलि फुर्सद भएपछि अनि पढ्ने लेख्नेमा शुभकामना छ यहाँलाई धेरै धेरै शुभकामना छ अर्को दोस्रो किताबको लागि यसलाई धेरै धेरै धन्यवाद आइदिनु भयो खुसी लाग्यो थ्याङ्क यू त दर्शकवृन्द नमस्कार त दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्मा अलगधारसँग कुरा गर्दै हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छौँ आगामी मङ्गलबार पुनः उपस्थित हुनेछौँ नमस्कार